Brought to you by International Money Express IAME, All Airlines Services and beyond. प्रभु मनी ट्रान्सफर प्रभुको इच्छा। Grand Sika Overseas, providing opportunities. नमस्कार, कार्यक्रम रोजगारको आजको नयाँ अङ्कमा स्वागत छ। दर्शकबिन, झन्डै 30 लाख आप्रवासी नेपाली कामदारको हकित र उनीहरूको अधिकारलाई सुनिश्चित र सर्वसुलभ ढङ्गको रोजगारी उपलब्ध गराउने दायित्व बोकेको श्रम मन्त्रालयका मन्त्री मोहम्मद अफ्ताब आलम आज हामी कुरा गर्दैछौँ। उहाँले श्रम तथा यातायात व्यवस्था मन्त्रालय सम्हाल्दाको उहाँको अनुभव र वैदेशिक रोजगारमा गएका र विदेशमा रहेका कामदारको हकितलाई स्थापित गर्न उहाँले के भूमिका खेल्नु भएको छ, के योगदान गर्नुभएको छ, कहिलेकाहीँ श्रम मन्त्रालय विवादमा पनि आउँछ। यस विषयमा आज हामी उहाँसँग छलफल गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ मन्जु। धन्यवाद। आराम हुन्छ। ठिकै छ। मलेसियाबाट भर्खरै फर्किनुभयो। नेपाल र मलेसियाको सम्बन्ध गाँसिएको 50 वर्ष पुरा भयो। झन् एक हप्ताको घुमाइरह्यो मलेसियासँगको दौत्य सम्बन्ध विस्तारदेखि लिएर हाम्रा नेपाली कामदार 5 लाखभन्दा बढी छन्। कस्तो पाउनुभयो त्यहाँको रोजगारी चाहिँ? हामीले के बुझ्नु पर्दछ भने यो वैदेशिक रोजगारमा जाने हाम्रो नेपाली कामदारहरू जुन हाम्रो मुलुकबाट बाहिर जाने कार्यक्रम जुन सिलसिला जुन जारी छ त्यो वास्तवमा आफैमा त्यो एउटा चाहिँ सुखद परिस्थिति होइन। यो वास्तवमा दुःखद परिस्थिति नै हो। सिङ्गो राष्ट्रको लागि हाम्रो नेपाली कामदारका निमित्त सुखद परिस्थिति हुनै सक्दैन। त्यो दुःखद परिस्थिति नै हो र दुःखद परिस्थितिकै कारणले कुनै पनि नेपाली कामदार आफ्ना आमा बुवा आफ्ना जहान परिवार बच्चाहरूलाई छोडेर जान्छ। त्यसकारणले मैले यसलाई चाहिँ सुखद परिस्थितिमा मैले लिएको होइन। र अर्को कुरा के हो भने यो वैदेशिक रोजगारको माध्यमबाट जाने हाम्रा नेपाली कामदारहरू यो वास्तवमा भन्नु हो भने यो पर्मानेन्ट सल्युसन होइन, यो टेम्पोररी सल्युसन पनि हो। एउटा पार्टी यो पनि हो। अर्को कुरो नेपालभन्दा बाहिर जाने बित्तिकै हाम्रो चाहिँ शिर निउरिन्छ भन्ने चाहिँ कन्सेप्ट पनि राख्नु हुँदैन। शिर चाहिँ निउरुनको चाहिँ त्यो अवस्थै छैन र त्यो कुनै कारण पनि छैन। किनभने ठुल्ठुला कन्ट्रीहरू आज तपाईँको दक्षिण कोरिया, जापान, चाइना जस्तो कन्ट्री रिमिटेन्सबाट यो मुलुकहरू डेभलप भएको छ। अब नेपाली कामदारहरूसँग मैले चाहिँ एकाधवटा मैले फ्याक्ट्रीमा पनि मैले गएँ। अनि त्यहाँ फ्याक्ट्रीमा जाँदाखेरि त्यहाँको नेपाली कामदारहरू अत्यन्त राम्रो अवस्थामा मैले पाएँ। अनि उनीहरूको बेसिक स्यालेरी पनि राम्रै थियो। उनीहरूको बस्ने रुम पनि मैले हेरेँ र उसको चाहिँ किचन पनि मैले हेरेँ। फेस टु फेस कुरा पनि गरेँ र उसको डाइरेक्टरलाई सँगै राखेर मैले कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने मन्त्रीजी हामीहरूले त बडो राम्रो छ, काम गरिरहेछौँ। समग्र 1 वर्षभन्दा अलि बढी हो समय श्रम मन्त्रालय सम्हाल्नु भएको। 30 लाखभन्दा बढी हाम्रा आप्रवासी कामदारलाई हकित गर्नुपर्ने यहाँको दायित्व हो। समीक्षा कसरी गर्नुहुन्छ? कस्तो रहेछ वैदेशिक रोजगार? अहिले त भन्नुभयो हाम्रो दुःखद परिस्थिति। यो वैदेशिक रोजगारको माध्यमबाट हाम्रो नेपाली कामदारहरू बाहिर गएन भने यहाँ एउटा ठुलो भ्याकुम हुन्छ र यो चाहिँ त्यो विकराल अवस्था हुन्छ त्यहाँ। किनभने हाम्रो मुलुकमा त्यो रोजगार उपलब्ध गराउने हाम्रो कुनै चाहिँ मैले सिम्टम पनि मैले देखेको छैन। यो श्रम मन्त्रालयको जिम्मेवारी सम्हाल्ने बित्तिकै किनभने हाम्रो फिल्ड चाहिँ राजनीति हो, जनताको माझमा बसेको मान्छे, मैले हेरेँ कि जुन नेपालको जुन प्रेजेन्ट पोलिटिकल जुन सिनारियो छ त्यो सिनारियो अनुसार हामीले यो देशको गरिबी, बेरोजगारी, अशिक्षालाई हामीले कम गर्न सक्दैनौँ र यो देशमा एउटा ठुलो अनइम्प्लोइमेन्ट एउटा चाहिँ ठुलो प्रब्लम रहेछ। त्यो एउटा च्यालेन्ज छ राज्यको सामु। अनि यसलाई चाहिँ कम गर्नको निमित्त वास्तवमा अहिले हामीले स्टेटले कुनै पनि रोजगार उपलब्ध गराउन सक्ने अवस्था म देख्दिनँ। त्यसकारणले यो वैदेशिक रोजगारको जुन व्यवसाय छ त्यसलाई चाहिँ व्यवस्थित गरेरै यो देशको अनइम्प्लोइमेन्टलाई हल गर्न सकिन्छ, रिजल्भ गर्न सकिन्छ भन्ने हिसाबले नै मैले अगाडि बढेँ। सरकारले तपाईँलाई 30 लाख आप्रवासी कामदारलाई हकितको लागि जिम्मेवारी दियो। के काम गर्नुभएको छ? समीक्षा कसरी गर्नुभयो? मन्त्री मोहम्मद अफ्ताब अलावा चाहिँ कामदारका पक्षमा यी काम भए भन्दाखेरि अब सबभन्दा मेन कुरो के छ भने जहाँ हाम्रो सबभन्दा लेबर मार्केट जहाँ छ, लेबर मार्केट
जहाँ बढी हाम्रो नेपाली कामदारहरू छन्। अब यसलाई व्यवस्थित गर्नका निमित्त अब बेला बेलामा मैले त्यो के अरे यो व्यवसायहरूसँग मैले डायलग गरेँ। जस्तो जाने बित्तिकै उहाँहरूले के भन्नुभयो भने मन्त्रीज्यू हाम्रो त के छ भने व्यवसायलाई अलिकति सुदृढ गर्नका निमित्त अब मन्त्रीज्यूबाट पनि हामीले सपोर्ट हुनुपर्छ। अनि जाने बित्तिकै मैले भने के छ भन्ने उनीहरूको के एउटा चाहिँ प्रब्लम थियो 2% मिनाको। उहाँले के भन्नु अब उहाँले के भन्नुभयो भने मन्त्रीजी यो हामी 10-15 वर्षदेखि हामी लागेका छौँ, भइराखेका छैन। मन्त्रीजीले गरिदिनु भयो भने एउटा ठुलो हामी फड्को मार्छौँ र यो व्यवसायले पनि चाहिँ डेभलप हुन्छ र व्यवसाय पनि अलिकति व्यवस्थित गर्नमा हामीलाई सजिलो पनि हुन्छ। अनि मैले उहाँहरूको पनि प्रब्लम रिजल्भ गरेँ। अर्को कुरो के छ भने यो त व्यवसायको पक्ष भयो, उसको व्यवसायीहरूको यो पार्ट भयो। अर्को कामदारहरूको पार्टलाई र उसको जुन गुनासो छ, उसको जुन पीडा छ, त्यसलाई कसरी रिजल्भ गर्ने। अब व्यवसायीहरूको जुन पार्ट थियो मैले त्यसलाई चाहिँ रिजल्भ गरेँ। अब कामदारको पार्टको पनि कुरा छ। अब त्यसलाई चाहिँ मैले के भने अब जस्तो अब एउटा कामदारले वास्तवमा भन्ने हो भने मिसनको चिफ एम्बेसडरसँग भेट्न पनि अलिकति गाह्रो पनि हुन्छ, उसको बिजी पनि टाइम हुन्छ। त्यस कारणले मैले के ऊ चाहिँ कन्सेप्ट डेभलप गरेँ भने अब यो ऐनमा पनि व्यवस्था छ। अब छुट्टै जस्तो अरू कन्ट्रीमा पनि लेबर अट्याची जान्छन्, त्यो लेबर अट्याची ठाउँ ठाउँमा चाहिँ पठाएर चाहिँ उसको नेपाली कामदारहरूको चाहिँ पीडालाई केही हदसम्म न्यून गर्न सकिन्छन्, कम गर्न सकिन्छन्। त्यही हिसाबले मैले के गरेँ भने 4वटा कन्ट्रीमा श्रम सहचारी मैले पठाए निर्णय गरेँ। अनि त्यो श्रम सहचारी गएको पनि छ, जस्तो साउदिया, कतर, दुबई र मलेसिया। यी 4 देशलाई त अघिल्लो मन्त्रालय मतलब अघिल्लो मन्त्रीमण्डलकोले अगाडि गरेको यहाँले गर्नुभएको थियो पछाडि 6वटा श्रम सहचारी। तर फेरि त्यो कुरा चाहिँ टुङ्गोमा पुगेन। हैन, मैले त्यसैमा मैले चाहिँ तपाईलाई बताउँदैछु। अब त्यो त कानुन बनेको थियो, तर चाहिँ अघिल्लो गभर्नमेन्टले त्यसलाई इम्प्लिमेन्ट गर्न सकेन र मैले चाहिँ बाहिर जाँदाखेरि यो मलाई चाहिँ अनुभव त थियो। अब किनभने म पनि एउटा राजनीतिक व्यक्ति भएको कारणले अब केही नेपाली कामदारहरू पनि हामीहरूका पनि प्रब्लम लिएर आउँथ्यो। मन्त्रीजी फलानु कम्पनीले हामीसँग यस्तो दुर्व्यवहार गर्यो, यसो गर्यो, उसो गर्यो, हाम्रो कुरै सुन्दैन भन्ने खालका कुराहरू मैले सुनिरहेको थिएँ। र फेरि सबभन्दा एउटा नेपालमा प्रब्लम के थियो भने डेड बडी चाहिँ आउँदैन थियो, टाइमली होइन, डेडी बडी नआउने रे। अनि उतैतिर उसको दाह संस्कार हुन्थ्यो, उस्तै लावारिस हुन्थ्यो। अनि त्यसलाई चाहिँ मैले के भने श्रम सहचारी गएपछि ऊ मिनिस्ट्रीको एकदम अन्डरमा हुन्छ, उसले मिनिस्ट्रीले भनेको काम उसले इमिडिएट फलो गर्छ। अब किनभने अब मिसनको चिफ चाहिँ उसको कर्मचारी त वास्तवमा भन्नु भने हाम्रो अन्डरमा त हुन सक्दैन र कुरो पनि छैन, ऊ त परराष्ट्रको कुरा हो। तर चाहिँ यहाँ सबैको एउटै इन्टेन्सन के हो भने हाम्रो नेपाली कामदारको पीडा यदि हुँदो रहेछ भने त्यसलाई रिजल्भ कसरी गर्ने, इमिडिएट कसरी गर्ने। त्यही कन्सेप्टले मैले आफ्नै रिजीमा 4वटा पनि पठाएँ र पछि 6वटाको पनि ऊ गरेँ र त्यसमा चाहिँ परराष्ट्रले सहमति नजनाएको कारणले त्यो कुरा चाहिँ अहिले पनि लावारिस स्टेजमा छ। तर मैले चाहिँ यो 4वटा गर्दाखेरि अहिलेसम्म लास, पहिला त लासै नआउने रे, अहिले चाहिँ लास आउने पनि काम भइरहेछ र हाम्रो मन्त्रालयको उसमा सम्पर्कमा हाम्रो श्रम सहचारी पनि छन् र राम्रो कोअर्डिनेसन पनि छ। जस्तो तपाईको अहिले मलेसियामा जाँदाखेरि त्यहाँको श्रम सहचारी र एम्बेसडरको एउटा राम्रो कोअर्डिनेसन भएर त्यहाँ मान्छेहरूले प्रत्यक्ष रूपमा राम्रो लाभ फाइदा उठाइरहेको अवस्था पनि मैले पाएको छु। भनेपछि यसबाहेक चाहिँ जस्तो सुरुमै यहाँ हुँदाखेरि मैले लिएकै अन्तर्वार्ता भन्नुभएको थियो कामदारलाई सर्वसुलभ रूपले विदेशमा पठाउने, नयाँ डेस्टिनेसन खोल्ने भन्ने किसिमको जुन प्रतिबद्धता थियो त्यो चाहिँ पुरा हुन सकेन नि। अब जस्तो तपाईले भन्नुभयो कि नयाँ डेस्टिनेसनको बारेमा, मेरो रिजीमा नयाँ डेस्टिनेसनहरू निश्चित रूपमा मैले ओपन गरेको छु। जस्तो तपाईलाई बताउँछु 6-7-8 वर्ष अगाडि जिटको प्रोग्राम यहाँ चाहिँ आयो र 6-7 वर्षसम्म त्यो लावारिस स्टेजमा थियो र मैले आफ्नो रिजिममा त्यो जिटकोसँग एग्रिमेन्ट गरेर त्यो प्रोग्राम मैले लन्च गरेँ र त्यो आज पनि ओपन छ। तर कामदार त धेरै कम भयो हैन, तपाईको एउटा कुरो म भन्दैछु, त्यसैको बारेमा म तपाईलाई बताउँछु। अब केही त्यसमा टेक्निकल प्रब्लमहरू थियो, अब त्यसको बारेमा मैले होमवर्क गरेर फेरि अब एउटा के छ भने नयाँ जो उसको क्राइटेरियाहरू हुन्छन् त्यो क्राइटेरिया मिट गरेको
त्यो क्राइटेरिया मिट गरेको नयाँ सेन्डिङ एजेन्सीहरूलाई पनि मैले अहिले एउटा चाहिँ अवसर मैले प्रदान गरेको छु। ठिक छ, तपाईँले यो कार्यक्रमलाई चाहिँ सफल बनाउने तपाईँसँग क्यापेसिटी छ, यदि तपाईँ क्यापेबल हुनुहुन्छ भन्ने ल्याउनुहोस्, त्यो एप्लिकेसन गर्नुहोस्, हामी तपाईँलाई चाहिँ फरवर्ड गर्छौँ। तर मेन कुरो के हो भने ठिक छ, कार्यक्रम अब जेही 2 जना 4 जना मान्छेहरू गयो, तर केही मान्छेहरूले 20 वटा 25 वटा पनि डिमान्ड लेटर लिएर डिमान्ड त धेरै ल्यायो, तर मेन कुरो 10 जना भन्दा बढी 8-9 जना भन्दा बढी उडेका छैन। हैन, उडेको छैन, त्यसमा अलिकति कम्प्लिकेसन थियो र त्यही कम्प्लिकेसनलाई मिनिस्ट्रीले होमवर्क गरेर अहिले तपाईको फेरि एउटा नयाँ जो क्यापेबल छ, अब पहिलाको 271 सेन्डिङ एजेन्सी त कामै गरेन, अब उसले गरेन भन्ने त्यो प्रोग्रामलाई त्यही थन्काउनु भएन। त्यसैले त्यसको जुन कम्प्लिकेसनहरू थियो त्यसको बारेमा हामी होमवर्क पनि गऱ्यौँ र अब अरूलाई पनि चान्स दिउँ। जो क्यापेबल सेन्डिङ एजेन्सी छ त्यसका निमित्त हामीले त्यो सूचना पनि आह्वान गरेका छौँ र मलाई लाग्छ अब केही त्यो क्यापेबल सेन्डिङ एजेन्सीहरूले हामीले फरवर्ड गर्यो भने उसले यो प्रोग्रामलाई अलिकति अगाडि पनि बढाउँछ र यही दरमियान अहिले जिटकोको टिम पनि आउँदैछन्, तिनीहरूसँग पनि हाम्रो डायलग हुन्छ र मलाई लाग्छ यो चाहिँ लन्च भइसकेपछि अब के छ भने नेपाली कामदारको जुन बाटो जुन क्लोज थियो, डोर जुन क्लोज थियो, त्यो कम्तीमा ओपन त भयो, ओपन भयो, अब त्यहाँ जान पाउँछ। अर्को कुरा, मैले यही बिचमा अल्जेरियालाई पनि खोलेँ, पोल्यान्डलाई पनि खोलेँ, रोमानियालाई मैले खोलेँ र अहिले भर्खर तपाईँको अमेरिकाको बगलमा के कुन कन्ट्री छ रे एउटा क्यानाडालाई पनि मैले ओपन गरेँ। 4-5 वटा कन्ट्री त मैले ओपन गरेँ। र अर्को कुरा सबभन्दा ठुलो चाहिँ एचिभमेन्ट त्यो दक्षिण कोरियासँग फेरि चाहिँ हामीले चाहिँ रिन्युअल पनि गरेर कन्टिन्यू पहिले मैले दिएँ। त्यस कारणले अहिले चाहिँ राम्रो डेस्टिनेसनहरू खुलेको छ। यसका अलावा पनि अहिले पनि हामीले केही होमवर्क गर्दैछौँ, यदि नयाँ डेस्टिनेसनहरू आयो भने त्यसको लागि हामी पोजिटिभली। पहिला जमाना यस्तो थियो, अब जमाना चेन्ज पनि हुन सक्छ। महिलाहरू हरेक क्षेत्रमा अगाडि बढ्न सक्छ। के लोग्ने मान्छे जस्तो रोको, हामी आइबी मान्छे जस्तो स्ट्रङ हौ। यसरी संसार चेन्ज हुँदैछ। संसार चेन्ज होला, तर मैले पैसा पठाउने ठाउँ कहिले पनि चेन्ज हुँदैन। आइएमई तिमी जस्तै भरपर्दो र विश्वासिलो छ। आइएमई इन्टरनेशनल मनी एक्सप्रेस। आइएमई हेर यो बेमानको चाल, दुनियाँ छोराले गोमाएर कत्रो प्रगति गरिसके, यसको जी भने म त विदेश जान्छु। अनि जान्छ कसरी? ग्रान्ड शिखर वैदेशिक रोजगारीका लागि एकमात्र विश्वासिलो कम्पनी, छुट्टै पहिचान, छुट्टै कार्यशैली। ग्रान्ड शिखर ओभरसिज, प्रोभाइडिङ अपर्च्युनिटिज। रघुपति राघव छोरीको बिहे आइसक्यो, कहाँबाट पैसा ल्याउने? प्रभुको इच्छा। गहना बनाउन बेर भइसक्यो, प्रभुको इच्छा। पैसा सैसो छैन, प्रभुको इच्छा। छोरा बहिनीको बिहे आइसक्यो, पैसो सैसो, प्रभुको इच्छा। विदेशबाट रुपियाँ पठाउने विश्वासिलो र छिटो माध्यम प्रभु मनी ट्रान्सफर। प्रभुको इच्छा। Brought to you by International Money Express IME. All airlines, services and beyond. प्रभु मनी ट्रान्सफर। प्रभुको इच्छा। ग्रान्ड शिखर ओभरसिज, प्रोभाइडिङ अपर्च्युनिटिज। डेस्टिनेसनको बारेमा यहाँले आफ्नो कुरा राख्नुभयो, केही देशमा नयाँ खोल्नुभयो, तर अहिले खुलिरहेको एउटा डेस्टिनेसन यहाँकै कारणले बन्द भयो भनेर व्यवसायीहरूले भन्छ नि। जस्तो त्यो कुरा के छ भन्ने, अब यो चाहिँ कन्फ्युजन हो। वास्तवमा भन्ने हो भने मैले मन्त्री पद सम्हाल्ने बित्तिकै, किनभने मलाई त्यो पीडा थाहा थियो। पहिलोपटक त्यो व्यवसायीहरूकै रिक्वेस्टमा उहाँले के भन्नुभयो भने, व्यवसायीहरूले मन्त्रीजी यो राम्रो डेस्टिनेसन हो नेपाली कामदारका निमित्त, नेपाली महिला कामदारका निमित्त। वास्तवमा भन्नु हो भने मैले आफै इजरायल गएर हेरेँ, त्यहाँको इन्टेरियर डिप्टी प्राइम मिनिस्टरसँग पनि कुरा भएको, लेबर मिनिस्टरसँग कुरा भएको। म तपाईँको यो च्यानलको माध्यमबाट म भन्न चाहन्छु, त्यो सारा एग्रिमेन्ट भएको। इन्टेरियर मिनिस्टरले मलाई के भन्नुभयो भने, अनरेबल मिनिस्टर अझै यसलाई चाहिँ छलफल गरौँ र अझै यसलाई चाहिँ टुङ्गोमा पुर्याउँ भन्ने कुरा पनि भयो, फाइनल पनि भयो। अनि उहाँको वेबसाइटमा पनि आयो कि हामीले साइन गर्ने बित्तिकै हामी ओपन गर्छौँ। अनि त्यसपछि हाम्रो मिसनले, हाम्रो एम्बेसीले उहाँसँग सम्पर्क गर्दाखेरि उहाँले के भन्नुभयो भने, अब त्यो हेब्रो भाषामा छ रे,
इजरायल भाषामा छ, त्यसलाई चाहिँ हामी अङ्ग्रेजीमा ट्रान्सलेट गरेर हामी पठाउँछौँ, तपाईँ साइन गर्नुहोस्, हामी ओपन गरिदिन्छौँ। त्यो वास्तवमा भन्यो भने मैले धेरै कोसिस गरेँ र उहाँले एउटा फेरि त्यो फाइल पनि पठाउनु भयो, कन्सेप्ट हाम्रो चाहिँ भिजन लिनको लागि। हामीले त्यो भिजन पनि दिएर आफ्नो राय पनि दिएर पठाएँ। तर अब इन्टेरियर मिनिस्टर रेडी, त्यहाँको लेबर मिनिस्टर पनि रेडी, जबकि अहिले म चाहिँ सुनिरहेको छु अरू कन्ट्रीलाई लिइरहेछन्, हाम्रो कन्ट्रीलाई किन ऊ गरे हो। मैले एकचोटि मैले चाहिँ म आफैमा कन्फ्युज छु। अब मैले यही बिचमा अब फेरि एकचोटि इजरायल एम्बेसीसँग हामी कुरा गर्छौँ कि यो के हो भनेर। जस्तो एक दुईवटा कुरा, जस्तो यहाँले श्रम तथा यातायात व्यवस्था मन्त्रालय सम्हालेपछि केही कुरा आरोपहरू लागेका छन्, जस्तो कि बोर्डको पैसा अनियमितता भयो, हुन त यहाँले अहिलेसम्म निर्देशिका पनि ल्याउन सक्नु भएको छैन, र त्यस्तै स्मार्ट कार्डका कुरादेखि के कुरा अलिकति जोडिएर आउँछन् यहाँसँग, कस्तो क्ल्यारिफिकेसन दिन्छ? बोर्डमा मलाई के लाग्छ भने त्यसको दुरुपयोगको जहाँसम्म कुरा छ त्यसमा मलाई के लाग्छ भने एक कप चियाको खर्च हुँदाखेरि बोर्डले पास गर्छ। उसले के छ भने तपाईँको त्यो कार्यकारी जुन निर्देशक छ बोर्डको सहमति बिना एक कप चिया खर्च गर्न सक्दैन उसले। र जहाँसम्म अनियमितताको कुरा हो, मैले भनिहालेँ नि, त्यसमा चाहिँ एउटा बोर्ड छ, त्यो बोर्डको अध्यक्ष म छु, र त्यसमा के छ भने कानुन मन्त्रालय, फाइनान्स मन्त्रालय, होम मिनिस्ट्रीदेखि लिएर थुप्रो टिम छ, र त्यसमा चाहिँ त्यो यो ट्रेड युनियनका मेम्बरहरू पनि छन्। त्यसकारणले यो त निराधार कुरा हो। यसमा त एक कप चियाको, मैले भन्छु एक कप चियाको खर्च गर्नु पर्यो भने विदाउट तपाईँको बोर्डको सहमतिको किन्नै सक्दैन। एउटा गाडीमा बनाउन र तेल हाल्ने कुरा कसरी जोड्छ? हैन, सुन्नुहोस्, त्यो त गाडीमा तेल हाल्ने सरकारले मलाई आफै पैसा दिइरहेछ, अनि मैले किन गर्छु? अर्को कुरा हो, एकचोटि कुरा आयो फर्निचरको कुरा, त्यो फर्निचर सोफाको कुरा म तपाईँलाई भनिदिन्छु। अब त्यो सोफा के छ भने वास्तवमा भन्यो भने हाम्रो मिनिस्ट्रीमा, अब यति पनि त कुरा त बुझ्नु त पर्यो नि, मिनिस्ट्रीमा हाम्रो सोफाहरू बस्ने थिएन। अब किनभने हामी कहाँ विदेशी पनि आउँछ, ए बाबा एउटा मिनिस्ट्रीमा अलिकति त्यो राम्रो खालको सोफाहरू पनि त हुनु पर्यो। अनि त्यो चेयरम्यान भएको त्यो सोफा मैले घरमा लग्या होइन, त्यही मिनिस्ट्रीमा छ, त्यही बोर्डको मेम्बरहरू पनि युज गर्छन्। अनि के छ भने त्यो गभर्मेन्टको पनि काममा चाहिँ त्यो युज भइराखेको अवस्थाले त्यो खालि एकचोटि त्यो सोफाको कुरा आयो, मैले भनिदिएको छु, आज पनि म भन्छु, त्यो सोफा मिनिस्ट्रीको लागि किन्या हो, त्यो श्रम मन्त्रीको घरको लागि किन्या होइन, त्यो कुरा हो। अर्को कुरा यो स्मार्ट कार्डको कुरा भयो। स्मार्ट कार्डको बारेमा म तपाईँलाई के भन्छु भने 10 वर्षदेखि श्रम तथा यातायात व्यवस्था मन्त्रालयले यो ट्राई गरेकै हो कि तपाईँको स्मार्ट कार्डको माध्यमबाट र एम्बुस्टको माध्यमबाट यो देशमा जुन एउटा के छ भने बडा सिरियस कुरो के हो भने यो लाइसेन्सको जुन डुप्लिकेसन आज पनि भइरहेछ, नभएको कुरो होइन, डुप्लिकेसन भइरहेछ। अब के छ भने कुनै मान्छेले एक्सिडेन्ट गर्यो, उसको लाइसेन्स छैन, अब लाइसेन्स नहुनु बित्तिकै उसको चाहिँ के छ भने के अरे ऊ फोटो हटाइदियो, आफ्नो फोटो टाँसेर पनि काम चलाउँदो रहेछ। यो पनि मैले देखेकै हुँ। अनि त्यसकारणले मैले यो कुरालाई चाहिँ बन्द गर्नका निमित्त मैले स्मार्ट कार्डको कन्सेप्ट ल्याएँ। अर्को कुरा तपाईँको के छ भन्ने, अब पारिपट्टिबाट भने चोरी नुकीको गाडी आउँछ। अब नेपालमै चोरीको गाडीको धमाधम चोरीको घटना भइरहेछ। तपाईँकै मिडियामा देखेँ कि अब सांसदले चोरीको गाडी युज गरिरहेछ। अब यो अवस्थालाई कसरी कन्ट्रोल गर्ने? एम्बोस्ट सिस्टमबाट कन्ट्रोल गर्न सकिन्छ। र अर्को कुरो के हो भने स्मार्ट कार्ड जब इम्प्लिमेन्ट हुन्छ यो देशमा कसैको के अरे लाइसेन्सको डुप्लिकेसनै हुन सक्दैन। व्यवस्थित गराउन भन्नुभयो, यहाँलाई आरोप लाग्यो यो बोर्डको वैदेशिक रोजगार बोर्ड जुन कल्याणकारी कोषको छ त्यसको पनि निर्देशिका बनाउन सकिएन? होइन, त्यो त निर्देशिका त बनिसक्यो, त्यो अर्थ मन्त्रालयमा गइसक्यो हो पास हुनको लागि। अब अर्थ मन्त्रालयले त्यो पठाइदिन्छन् अनि त्यसपछि इम्प्लिमेन्ट। रघुपति राघव छोरीको बिहे आइसक्यो, कहाँबाट पैसा ल्याउने? प्रभुको इच्छा। गहना बनाउन बेर भइसक्यो, प्रभुको इच्छा। पैसा सैसो छैन, प्रभुको इच्छा। छोरा बहिनीको बिहे आइसक्यो, पैसो सैसो, प्रभुको इच्छा। विदेशबाट रुपियाँ पठाउने विश्वासिलो र छिटो माध्यम प्रभु मनी ट्रान्सफर।
प्रभुको इच्छा। सञ्चारको न त जात हुन्छ न त विचार, हामी पार्छौं जन आवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ, जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी। भएका यो बेला हजुर, मैले त पैसा पाइसके। साह्रै छिटो छ यो आयामी। इन्टरनेसनल मनी एक्सप्रेस आयामी। Brought to you by International Money Express आयामी। All airlines services and beyond. प्रभु मनी ट्रान्सफर, प्रभुको इच्छा। ग्रान्ड सिका ओभरसिज प्रोभाइडिङ अपर्च्युनिटिज। भनेपछि समग्र यहाँको कार्यकाललाई आफूलाई सफलता मानिहाल्नुहुन्छ। जस्तो थप योजनाहरू अथवा यहाँले भन्नै पर्ने अरू कुरा के होलान्? होइन, सबभन्दा मेन कुरो के हो भने मन्त्रालयलाई व्यवस्थित गर्नका निमित्त वास्तवमा भन्ने हो भने जस्तो मैले भने नि कि मैले आफ्नो रिजिममा रेकर्ड पनि हेर्नुहोस्, विगतभन्दा मैले यसपालि 1 लाख नेपाली कामदारलाई बढी पठाएको छु विगतको तुलनामा। त्यसमा हामीले त्यसमै गर्व गर्नुपर्छ अहिले। होइन, गर्वको के छ भने तपाईसँग बाध्यता छ। यदि त्यो मान्छे तपाईको वैदेशिक रोजगारको माध्यमबाट बाहिर नगएको भए उसले के खान्थ्यो? यो कम्तीमा बुझ्नुहोस्, आज पनि नेपालमा यस्ता तपाईको ठाउँ छन् त जस्तो तपाईको कर्णाली अञ्चल छ, हुम्ला र जुम्ला छ, त्यहाँको मान्छेहरू त पानी त खान पाए छैन भन्ने यो भात कहाँबाट खान्छ? कम्तीमा उसले विदेश गएर 15, 16, 17, 18 हजार रुपियाँ कमाएर ल्याउँछ भने उसको बालबच्चा कम्तीमा राम्रोसँग एक छाक भात दाल साग त खान पाउँछ। त्यो इन्टेन्सनले मैले त्यसमा लागेर मैले चाहिँ यसलाई व्यवस्थित गरेको। अर्को कुरा, यो नेपालमा जहिले पनि तपाईको के थियो भने एउटा एक्सिडेन्ट हुने बित्तिकै राजमार्ग तपाईको हुन्थ्यो, बन्द हुन्थ्यो। त्यसलाई थर्ड बीमा मैले गराएर त्यो सदाको लागि त्यसलाई मैले अन्त गरेँ। अर्को वैदेशिक मुद्दा हुँदाखेरि वर्षौं वर्ष तपाईको मुद्दा लाग्थ्यो, अनि त्यो वैदेशिक न्यायाधिकरण त्यो मैले आफ्नो रिजिममा त्यसलाई चाहिँ मैले इम्प्लिमेन्ट गरेको, एस्टाब्लिस्ड गरेको। अन्तिमतिर हामी कुराकानी गर्दैछौँ। जस्तो एउटा प्रसङ्ग जोडौँ, जस्तो विदेशमा रहेका नेपाली दूतावासले मेन पावर कम्पनीलाई कारबाही गर्न सूची पठाउँछन्, तर यहाँले पुरस्कृत गर्नुभयो भन्ने आरोप पनि हामी सुन्छौँ। प्रधानमन्त्रीले पनि चासो राख्नुभयो, के लाग्छ यहाँको? अब त्यो चासोको विषय त स्वाभाविक पनि हो होइन। हामीले एउटा क्राइटेरिया मन्त्रालयले बनाएको थियो। वास्तवमा भन्ने हो भने यो क्राइटेरिया मिनिस्ट्रीले बनाएको थियो। अब त्यो मैले एसओएस म्यान पावरको बारेमा त लिबियाबाट केही कामदारहरू फर्केको अवस्था थियो, त्यसलाई मैले आफै हेरेको थिएँ। त्यो वास्तवमा भन्यो भने त्यो बडा क्रिटिकल पोजिसन पनि थियो। अब कुनै कम्पनीमा तपाईँले पठाउनु भयो, अब त्यतिखेर के थियो भन्ने के अरे आर्थिक मन्दीको अवस्था थियो। अब त्यो अवस्थाको कारणले त्यो फ्याक्ट्री त्यो कम्पनी कोल्याप्स भयो। अब कोल्याप्स भइसकेपछि त्यो नेपाली कामदारहरूलाई त्यही चाहिँ थुनेर राख्नु त राम्रो भएन। त्यो हाम्रो रिस्पोन्सिबिलिटी, त्यो नेपाली कामदारहरूले फर्काउनु पर्छ। अनि मैले त्यो एसओएस कम्पनीको डाइरेक्टरलाई बोलाएर मैले भने के ल अब यो चाहिँ कम्पनी कोल्याप्स भयो, यसलाई कसरी चाहिँ नेपाली कामदारहरूले उद्धार गर्न सकिन्छ? उसले वास्तवमा भन्यो भने बडा तदारुकताका साथ त्यसले लागेर सम्पूर्ण नेपाली कामदारहरूले उद्धार गरेकै हो। र त्यसले अहिलेको जति कम्पनीहरू छन् त्यसमा उसले चाहिँ अहिलेसम्म उसको पर्फर्मेन्स ठगी दुनियाँ देवानाको अब त्यो छैन। अब एउटा कुरो त छ, अब काम गर्दाखेरि कसैसँग एउटा चाहिँ गल्ती हुन्छ, तर मिनिस्ट्रीले जुन एउटा चाहिँ क्राइटेरिया बनाएको थियो, त्यो जुन एउटा नर्म्स बनाएको थियो, त्यो नर्म्स मलाई लाग्छ उसले मिट गरेरै त्यसले चाहिँ पुरस्कृत भयो जस्तो मलाई लाग्छ। अर्को कुरा, जस्तो साउदी दूतावाससँग यहाँको कहिलेकाहीँ वार परेको कुरा सुन्छौँ हामी, के भएको? मन्त्रीलाई चाहिँ असहयोग, मन्त्रीले चाहिँ असहयोग गर्नुभयो भन्ने हुन्छ होइन। मेन कुरो के हो भने अब बीचमा मेरो शरम सहचारीले फोन पनि गरेका थियो हाम्रो सेक्रेटरीलाई कि म चाहिँ एकदम डिप्रेस छु, म एकदम टर्चर भइरहेको छु। र सबभन्दा मेन कुरो के हो भने नेपाली कामदारहरूको सबभन्दा बढी लास साउदियामा छ। र साउदियाको एम्बासडरले वास्तवमा भन्ने हो भने त्यो कोअपरेट नगरेको कारणले, जस्तो हाम्रो चाहिँ दुबईमा एम्बासडर त छ, त्यहाँ हाम्रो शरम सहचारी महिलै हुन्, तर त्यहाँ चाहिँ इमिडिएट कुनैको लास आउँछ भने इमिडिएट फोन गर्छु, इमिडिएट लास पठाउँछ।
श्रम सहचारी त्यहाँ हाम्रो मलेसियामा छ, हामीले त्यो कुरा गरेको ल हामी पैसा पठाउँछु तपाईँ लास पठाउनुहोस्, उसले लास पठाउँछ। कतरमा पनि हुन्छ इमिडिएट। वास्तवमा भन्नु भने मेरो रिजिममा सबभन्दा बढी लास आएको मेरै रिजिम हो, अरू कसैको पालामा लास आउँदैन थियो, किनभने यो मिनिस्ट्री अलिकति बडा कम्प्लिकेटेड पनि छ। तर साउदियाबाट एउटा लास नआउनु या त हाम्रो श्रम सहचारीको लापरवाही हो। अब श्रम सहचारीले भन्छन् मलाई एम्बासडरले कोअपरेटै गरिरहेको छैन। अब त्यहाँको एम्बासडरले के गरेर बसिराख्नु भयो मलाई थाहा छैन। तर वास्तवमा भन्नु भने जुन किसिमको कोअपरेसन हुनुपर्ने हो, अब किनभने म एउटा यङ भएको कारणले अब मेरो लाइफको बारेमा पनि म पोलिटिकली लाइफ कसरी सेक्योर्ड हुन्छ, अब मैले काम गर्नुपर्छ, यो मेरो रिस्पोन्सिबिलिटी हो। म यसैको लागि मेरो पार्टीले त्यहाँ पठाएको हो, त्यस कारणले मैले काम गर्नुपर्छ भन्ने इन्टेन्सनले म अगाडि बढ्छु। अनि त्यो हिसाबले जुन कोअपरेसन हुनुपर्ने हो साउदियाको एम्बासडरको त्यो मैले चाहिँ पाएको छैन। जस्तो यहाँले नै 6वटा देशमा श्रम सहचारी नियुक्तिको प्रक्रिया अगाडि बढाउनु भयो, तर केही मुलुकमा परराष्ट्र मुलुकको चाहिँ सहमति हुँदाहुँदै पनि त्यो फाइल अगाडि बढेन र कामदारको हकितको लागि अझै पनि यहाँ चुक्नु भयो। किन अगाडि बढाउनु छ? जहाँ पनि अख्तियारले नै काम गर्न दिएन भने हामी सुन्छौँ, पारदर्शी हुँदैन र? होइन, त्यो कुरो के हो भन्ने वास्तवमा भने त्यो ऐनमै व्यवस्था छ। अब त्यसको बारेमा प्राइम मिनिस्टर कहाँ मिटिङ पनि भयो, हाम्रो उप प्रधानमन्त्री परराष्ट्र मन्त्रीज्यू म र हाम्रो सेक्रेटरी र फरेन सेक्रेटरीहरूको बसेर त्यो चाहिँ मिटिङ पनि भयो हो। र यसमा हाम्रो परराष्ट्र मन्त्रीज्यू पनि एकदम पोजिटिभ हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो कि मन्त्रीज्यू यसलाई चाहिँ हामीले यो यसपालिलाई चाहिँ सबै गरौँ, पछि यसलाई चाहिँ एउटा चाहिँ नर्म्स पनि बनाऊ भन्ने त्यसमा मेरो पनि सहमति छ। र त्यसमध्ये के थियो भने 2टा कन्ट्रीको परराष्ट्र मन्त्रालयले स्वीकृति पनि दिएर पठाइसक्नु भएको थियो बहुत पहिला। तपाईँको कोरिया र तपाईँको कुवेत, दक्षिण कोरिया र कुवेतको परराष्ट्र मन्त्रालयले दिएर पहिल्यै सहमति दिइसक्नु भएको थियो, यो 6 भन्दा पहिला। अब हामीले एकैचोटि सबैको गर्ने भन्ने कुरा थियो। अब त्यो अख्तियारमा फैलायो। अब मैले के भन्ने, जो ऐनमा छ व्यवस्था छ, फेरि त्यो के अरे परराष्ट्रले स्वीकृति दिइसक्यो हो, तपाईँ पठाउनुहोस्। अब दिँदा पनि कानुन ऐनमा व्यवस्था छ, श्रम मन्त्रालयले त्यो आफ्नो श्रम सहचारी पठाउन पाउने। अब त्यो हुँदा पनि अख्तियारमा फाइल छ। अब मलाई लाग्छ झन्डै 4 महिना भइसक्यो। अस्ति पनि एक साल अगाडि पनि एउटा फाइल श्रम मन्त्रालयको अख्तियारमा पुग्यो। जस्तो सचिवज्यूले चाहिँ यो फाइल चाहिँ नहेर्न भनेर अख्तियारलाई घुमाउरो पाराले त्यो कारबाही रोक्न भन्ने जिज्ञासाको केही समाचार पनि सुनेको थियो। मन्जुरलाई के थाहा छ? होइन, त्यो गलत कुरा हो। त्यस्तो हाम्रो सेक्रेटरीले गरे पनि होइन। अब त्यो त के छ भने त्यो त सिङ्गो यो मन्त्रालयको पर्फर्मेन्सको कुरा हो, त्यस कारणले यो कम्युनिकेसनको सायद डिस्टोर्सन भयो होला। अन्तिममा जस्तो यहाँले आफ्नो कार्यकालको समीक्षा गर्नुभयो कि आरोपहरूलाई त्यसलाई क्ल्यारिफिकेसन गरिदिनु भयो। अब वैदेशिक रोजगारमा जाने कामदारलाई यहाँको इमिडिएट प्लान के छ? अन्तिम प्रश्न। धेरै जसो नेपाली कामदारहरू ठगिने काम हुन्छ। अब एउटा तपाईँ बताउनुहोस्, चाहे त्यो मधेसको होस् चाहे पहाडको होस्, कोही त धनी मान्छे धनीको छोरा त जाँदैन, गरिबकै छोरा जान्छ। अनि त्यो गरिबको छोरो के छ भने आफ्नो परिवारको आफ्नो चाहिँ जहानको त्यो सुनहरू बेचेर जग्गा गिरवी राखेर ऊ जान्छ। अनि उसलाई चाहिँ शोषण गर्नु यो त महाअपराध हो। त्यसमा त आज मैले बारम्बार भनेको छु, त्योमा त म कुनै कसैसँग म कम्प्रोमाइज पनि गर्न सक्दैन। र त्यसको चाहिँ कुनै पनि नेपाली कामदार भोलिका दिनमा नठगियोस् भन्ने कन्सेप्टको कारण त्यो हिसाबले मैले एउटा नयाँ कन्सेप्ट डेभलप गरेको छु। त्यो लेबरहरूको एउटा चाहिँ आइडी कार्ड बनाउने, त्यो आइडी कार्डमा उसको सम्पूर्ण कुरा चाहिँ त्यहाँ हुन्छ र सबै कम्प्युटराइज हुन्छन्। भोलि कुनै कम्पनीले उसलाई भन्छन् तपाईँ फलानु कम्पनीमा फलानु काममा जानुहोस् र बेसिक स्यालेरी यो छ, र उसलाई भोलि ठगिने काम भयो भने त्यही आइडी कार्डबाट हामी कारवाही गर्छौँ। र मलाई लाग्छ यो आइडी कार्ड इम्प्लिमेन्ट भयो भने मलाई लाग्छ नेपाली कामदारहरू ठगी कामबाट चाहिँ जोगिन्छ भन्ने म विश्वास। यो एउटा आइडी कार्डको कुरा गर्नुभयो, स्मार्ट कार्डको कुरा गर्दा खालि अख्तियारले यहाँलाई काममा अवरोध गरिरहेछ। यो कार्ड आउनु पनि त त्यस्तै समस्या होला नि भन्छ। अब मेन कुरो के छ भने यो मेरो पार्टीको विषय होइन, यो मेरो रिस्पोन्सिबिलिटी हो। कसैले बाधा अड्कन लगाउँछ भन्ने अब किन लगाउँछ उसको पार्टीको कुरा, उसले जवाब दिनुपर्छ। तर म एउटा राज्यको मन्त्री हुँ, मेरो रिस्पोन्सिबिलिटी हो मन्त्रालयले राम्रोसँग काम गरोस्, पिपुल्सलाई चाहिँ कसरी त्यसलाई चाहिँ सुविधा उपलब्ध गराउने, पिपुल्सलाई कसरी फेसिलिट गर्ने, त्यो मेरो रिस्पोन्सिबिलिटी हो। नेपाली कामदारहरू नठगियोस्, त्यो मेरो रिस्पोन्सिबिलिटी हो। आई विल डु, म गर्छु। अरू कसैले चाहिँ बाधा अड्कन लगाउँछ भन्ने म जनतामा भन्छु मैले गरेँ, त्यसमा मैले सहयोग पारेन, यो मेरो पार्टीको। हस्, महत्त्वपूर्ण समय दिनुभयो। धन्यवाद।
Brought to you by International Money Express IAME. All airlines, services and beyond. प्रभु मनी ट्रान्सफर प्रभुको इच्छा. Grand Sika Overseas, providing opportunities.